Galaxy News Hour Live। उच्च शिक्षाको गुणस्तर कुन हदसम्म खस्किएको छ त्यो हेर्न त्रिभुवन विश्वविद्यालयले प्रशासनिक र प्राविधिक पदका लागि लिएको परीक्षाको नतिजा हेरे पुग्छ। त्रिवीमा खुलाइएका 61 पदमा प्रतिस्पर्धा गरेका सबै 686 जना आकांक्षी फेल भए। त्रिवीमा मात्र होइन, केही समय अघि जिल्ला न्यायाधीशको परीक्षा, शिक्षक नियुक्तिका लागि लिएको प्रारम्भिक परीक्षा र चिकित्सकको लाइसेन्स परीक्षाको नतिजा पनि अत्यास लाग्दो छ। अब प्रश्न उठ्छ, विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति श्रम बजारमा कामै नलाग्ने भएपछि यसको जिम्मेवारी कसले लिने? परम्परागत पाठ्यक्रम र मूल्याङ्कन पद्धतिमा समयानुकूल रूपान्तरण नहुँदा त्रिभुवन विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो बनेको छ। अझ केही नेताका आकांक्षा र कार्यकर्ता व्यवस्थापन गर्न थप विश्वविद्यालय खोलिएका छन्। युवाहरूमा स्वदेशमै उच्च शिक्षा हासिल गरेर रोजगारी पाइन्छ भन्ने विश्वास हराउँदैछ। विदेश पढ्न जाने भने यो वर्ष शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिनेको सङ्ख्या 1 लाखभन्दा बढी छ। 50 अर्ब रुपियाँ पनि उनीहरूसँगै विदेशिएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी विश्वविद्यालयको खस्किएको स्तर र सरकारी उदासीनतामा केन्द्रित हुनेछौँ। साथ पाउनेछ निजगढ विमानस्थलमा सर्वोच्च अदालतको फैसलाको अर्थ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नमिल्ने निर्णयमा सर्वोच्च अडिग। अहिलेसम्मका सबै काम कारबाही बदर, कम वातावरणीय क्षति हुने ठाउँ खोज्न परमादेश। असार 15 को उत्सव मनाए पनि धान चामलमा परनिर्भरता बढेको बढे। गएका 11 महिनामा 44 अर्बको आयात। किसान लक्षित सहुलियतमा व्यापारीको रजाई। उच्च शिक्षापछि कार्यक्षेत्रमा प्रवेश गर्ने जनशक्ति उत्पादनमा विश्वविद्यालयहरू असफल। त्रिवी सेवा आयोगमा 61 पदका लागि 700ले परीक्षा दिँदा सबै अनुत्तीर्ण। 7 दिन इन्धन बिक्री बन्द गरेपछि श्रीलङ्कामा जनआक्रोश झन बढ्यो। अत्यावश्यक सेवाका लागि समेत इन्धन दिन नसक्दा चिकित्सकहरू सडकमा। र कतारमा हुने विश्वकप फुटबलका 12 लाखभन्दा बढी टिकट बिक्री, अब 8 लाख मात्र बाँकी। रङ्गशालामै हेर्न चाहने दर्शक 20 गुणाले बढी। नेपाली श्रम बजारमा वर्षेनी 5 लाख हाराहारी युवा थपिन्छन्। देशभित्र रोजगारी नपाएर विदेशिनीको संख्या दिनहुँ बढ्दो छ। देशभित्र रोजगारीका अवसर हुँदै नभएका होइनन्, सीमित संख्यामा खुलेका अवसरमा पनि शिक्षित युवाहरू पास हुन सकिरहेका छैनन्। त्रिभुवन विश्वविद्यालयमा विभिन्न 61 पदमा खुलाइएको विज्ञापनमा परीक्षा दिएका 686 जना नै फेल भए। जिल्ला न्यायाधीशको परीक्षा, शिक्षक नियुक्तिका लागि लिएको प्रारम्भिक परीक्षा र चिकित्सकको लाइसेन्स परीक्षाको नतिजा पनि उस्तै कहाली लाग्दो छ, जसले त्रिभुवन विश्वविद्यालय सहितका शिक्षालयको उत्पादनमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। त्रिभुवन विश्वविद्यालय देशकै ठूलो र पुरानो विश्वविद्यालय हो। विश्वविद्यालय र मातहतका क्याम्पसमा उपप्रशासक, शाखा अधिकृत, लेखा अधिकृत र आर्थिक उपनियन्त्रक नियुक्तिका लागि त्रिवी सेवा आयोगले 2077 को माघ र फागुन तथा 2078 को कार्तिक र मङ्सिरमा लिखित परीक्षा सञ्चालन गरेको थियो। त्यो परीक्षाको मंगलबार सार्वजनिक नतिजा अनुसार 61 जनाका लागि लिएको परीक्षामा 1 जना पनि उत्तीर्ण भएनन्। परीक्षा दिएका 686 जना नै फेल भए। यो नतिजाले उच्च शिक्षा दिइरहेका त्रिभुवन सहितका विश्वविद्यालयको स्तरमाथि नै प्रश्न उठेको छ। तर विश्वविद्यालयका अधिकारी आफूले उत्पादन गरेका जनशक्तिले खस्कदो शैक्षिक स्तरका कारण जागिरका लागि लिएको परीक्षा पार लगाउन नसकेको स्वीकार गर्न तयार छैनन्। उनीहरू परीक्षा सम्बन्धी कार्यविधि र पाठ्यक्रमलाई दोष दिएर आफ्नो कमजोरी लुकाउन खोजिरहेका छन्। जस्तै एउटा त कार्यविधि हामीले समयमा परिमार्जन गर्नुपर्छ। किन कार्यविधिले के भन्छ भने हाम्रो पास मार्क भनेको 50, न्यूनतम 50 नलाइकन, त्यो पनि हरेक विषयमा जतिवटा विषयमा परीक्षा दिनुपर्छ त्यो हरेक विषयमा 50
न्यूनतम ल्याउनु पर्ने हुन्छ। र अन्त चाहिँ के छ भने जस्तो लोकसेवाको हेर्नुहुन्छ भने 40, अरू संस्थानहरूको पनि 40 गरेको छ। हाम्रो मात्रै एउटा 50 छ, त्यसले पनि अलिकति बढी भएको हो कि भन्ने हामीले लागेको छ होइन। अर्को कुरो भनेको चाहिँ जस्तो अब परीक्षणको सन्दर्भमा पनि हामीले अलिकति मिहिन ढङ्गले परीक्षण गर्छौँ। हामी विज्ञहरूले हामीले पुरै जिम्मा दिएका छौँ परीक्षण गर्ने सन्दर्भमा। विज्ञहरूले आफ्नो दृष्टिकोणले उहाँहरूले आफैले परीक्षण गर्नुहुन्छ, हामीले हस्तक्षेप गर्दैनौँ। एकदम मिहिन ढङ्गले गरेको हुँदाखेरि अब अलिकति यो नतिजा अलिकति चाहिँ यो खालको आएको हो कि भन्ने एउटा कुरो भयो। अर्को कुरो पाठ्यक्रम पनि समय समयमा अब चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता हो। पाठ्यक्रम पनि हाम्रो अलि राम्रै अलिकति व्यापक भएको हुँदाखेरि त्यस्तो भएको हो कि भन्ने हामीलाई लाग्छ। सेवा आयोगले यसअघि उपप्राध्यापक पदका लागि लिएको परीक्षामा पनि यस्तै नतिजा आएको थियो। देशभित्र रोजगारीका पर्याप्त अवसर नभएका कारण शैक्षिक बेरोजगार बढिरहेका बेला आयोगले उपप्राध्यापक पदका लागि लिएको परीक्षामा जतिसक्दो धेरै प्रतिस्पर्धा हुनु पर्थ्यो। तर 1.5 वर्ष अघि सार्वजनिक नतिजा अनुसार 3 विषयमा एकजना पनि लिखित परीक्षामा पास भएनन्। व्यवस्थापन, कानुन लगायत विषयमा पनि माग गरिएको सङ्ख्यामा लिखित परीक्षा कटाउन नसकेपछि विश्वविद्यालयको स्तरलाई नै लिएर प्रश्न उठेको थियो। 2078 असोजमा 18 न्यायाधीशका लागि लिएको परीक्षामा 3 जना भन्दा बढी पास हुन सकेनन्। जनशक्ति उत्पादनका लागि खडा गरिएका विश्वविद्यालयमा पठन पाठन भन्दा राजनीति बढ्ता हावी हुँदा खोक्रो बन्दै गएका छन्। तर कमजोरी सुधारतर्फ कसैको ध्यान छैन। राजनीतिक नेतृत्वले भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गर्ने, विद्यार्थी सङ्गठनले पठन पाठन सुधार भन्दा तालाबन्दीमा अघि सर्ने र शिक्षकहरूले पनि स्वार्थका लागि दलको दैलो चहार्ने प्रवृत्ति छोडेका छैनन्। भित्रको मात्रै आन्तरिक विश्वविद्यालयसँग मात्रै प्रतिस्पर्धा गर्दा पुग्दैन अब 21औं शताब्दीमा। हामी त विश्वका कमसेकम छिमेकी मित्र राष्ट्रको विश्वविद्यालयसँग क्षेत्रीय स्तरमा जान पर्ने ठाउँमा हामीले शिक्षक नै तपाईँ गुणस्तरहीन शिक्षकहरूलाई त्यहाँभित्र प्रवेश गराइदियौँ भने विद्यार्थी गुणस्तर खोज्न कहाँ जाने? त्यसै भएको हुनाले तपाईँको अहिले तपाईँले यो साल हेर्नुभयो भने उच्च शिक्षामा हाम्रो विद्यार्थी भर्नाको प्रतिशत 15%ले घटेको छ। ती विद्यार्थी कहाँ गयो भन्दाखेरि यही रमिता भएको हुनाले ती सबै विदेश जाँदैछन्। 72,000 थियो पोहोर साल, अहिले तपाईँको हेर्नुहोस् त अमेरिकन एम्बेसी र अस्ट्रेलिया एम्बेसीमा लाइन छ होइन। यसपालि 1 लाख नाग्ने सम्भावना छ बाहिर जाने विद्यार्थी र उच्च शिक्षाको लागि। यो के कारणले भन्दाखेरि यिनै नेताहरूको यो तपाईँको चाहिँ हरकतका कारण। शैक्षिक स्तर खस्किँदै गएकै कारण उच्च शिक्षाका लागि विदेश जानेको लहरको बढ्दो छ। स्वदेशी विश्वविद्यालयहरू ज्ञान र क्षमता भन्दा प्रमाणपत्र दिने थलोमा सीमित भएपछि +2 सकेका विद्यार्थीको रोजाइमा अस्ट्रेलिया, अमेरिका लगायत देशका विश्वविद्यालय परेका हुन्। विदेशमा अध्ययनका लागि यो आर्थिक वर्ष 11 महिनामा शिक्षा मन्त्रालयबाट 1,02,000 भन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिइसकेका छन्। नो अब्जेक्सन लेटर लिन चाहनेको भिड दिनहुँ बढ्दो छ। विदेश जाने विद्यार्थीबाट नो अब्जेक्सन लेटर बापत सरकारले 20,57 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। तर उनीहरूबाट वैधानिक रूपमा 50 अर्ब रुपैयाँ भन्दा बढी बाहिरिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। त्रिवी सेवा आयोगले 2077 को माघ र फागुन तथा 2078 को कार्तिक र मङ्सिरमा प्रशासनिक तथा प्राविधिक पदका लागि परीक्षा लिएको थियो। त्यो परीक्षाको नतिजा मङ्गलबार सार्वजनिक भयो। नतिजाले विश्वविद्यालयहरूले कस्ता जनशक्ति उत्पादन गरिरहेका छन् भन्ने सर्लङ्ग भएको छ। उपप्रशासक पदमा 1 जना पनि पास भएनन्। 4 पदका लागि 12 जनाले परीक्षा दिएका थिए। शाखा अधिकृतमा पनि सबै फेल भए। 40 पदका लागि 542 जनाले प्रतिस्पर्धा गरेका थिए। 15 जना लेखा अधिकृतका लागि 129 जनाले परीक्षा दिएकोमा कोही पनि पास भएनन्। आर्थिक उपनियन्त्रक पदका लागि परीक्षा दिएकाहरू पनि फेल भए। 2 पदका लागि 3 जनाले लिखित परीक्षा दिएका थिए। सेवा आयोगले लिएको परीक्षामा यस्तो नतिजा आएको पहिलो पटक होइन। 3 वर्ष अघि उपप्राध्यापक पदका लागि लिएको नतिजा पनि यस्तै खराब थियो। 169 उपप्राध्यापक पदका लागि लिएको परीक्षाको नतिजा 1.5 वर्ष अघि प्रकाशित गर्दा व्यवस्थापन र कानुनतर्फ मागेको संख्यामा पास भएनन्। व्यवस्थापन संकायतर्फ 46 पदका लागि लिएको लिखित परीक्षामा 8 जना मात्र पास भएका थिए। परीक्षा दिनेको संख्या 496 थियो। कानुनतर्फ 21 जना उपप्राध्यापक मागिएकोमा 9 जनाले मात्र लिखित परीक्षा कटाए।
भौतिक शास्त्रतर्फ 17 जना मागिएकोमा 8 जनाले मात्र लिखित परीक्षा पास गरे, जबकि परीक्षामा 305 जना सामेल थिए। रसायन शास्त्रमा 13 उपप्राध्यापकका लागि 206 जनाले परीक्षा दिएकोमा 5 जना तथा प्राणी शास्त्रमा 17 पदका लागि 162 जनाले परीक्षा दिएकोमा 7 जना मात्र पास भएका थिए। गणितमा 5 जना उपप्राध्यापक मागिएकोमा 1 जना पनि पास भएनन्, जबकि 112 जनाले परीक्षा दिएका थिए। कम्प्युटर विज्ञानतर्फ 16 जना र संस्कृतिमा 1 उपप्राध्यापक माग्दा 1 जना पनि पास भएनन्। त्यसो त शिक्षक सेवा आयोगले माध्यमिक तहमा 1552 शिक्षकका लागि चैत 15 गते लिएको प्रारम्भिक परीक्षामै 88% फेल भए। 32,097 जनाले परीक्षा दिएकोमा 3,886 जनाले मात्रै 100 पूर्णाङ्कमा 50 अङ्क ल्याउन सके। आयोगले 1 वर्ष अघि प्रकाशन गरेको शिक्षक लाइसेन्स परीक्षामा 2,25,000 भन्दा बढी सामेल भएकोमा 16,905 जना अर्थात् 7.5% मात्रै पास भएका थिए। हाम्रा जनशक्तिको स्तर झल्काउने अरू पनि उदाहरण छन्। MBBS पास भएका विद्यार्थीले चिकित्सकको अनुमतिका लागि नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा पार गर्नुपर्छ। काउन्सिलले जेठ 12 मा लिएको चिकित्सक लाइसेन्स परीक्षामा 1155 जना सहभागी भएकोमा 365 जना अर्थात् 31% मात्र पास भए। 18 जना जिल्ला न्यायाधीशका लागि 2078 असोजमा लिएको परीक्षाको नतिजा त झनै बिजोगपूर्ण छ। 196 परीक्षार्थी मध्ये 3 जना मात्र पास भएका थिए। राजनीतिले भत्ताभुङ्ग भएका विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति बजारमा बिक्नै छोडेको छ। आफ्नै विश्वविद्यालयको भर पर्न नसक्दा वर्षेनी करिब 1 लाख भन्दा बढी विद्यार्थी देश बाहिर जान बाध्य छन्। श्रम बजारको माग अनुसार विश्वविद्यालय किन चल्न सकेनन्? हाम्रो शिक्षा प्रणाली दोषी कि प्रणालीका चालकमा खराबी छ? यो प्रश्न हामीले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमालाई सोधेका छौँ। बजारमा जुन परिवर्तन आउँदैछ र बजारको जे माग छ त्यो अनुसार भएन कि? किनभने चाहिँ विश्वविद्यालय भनेको कहिले पनि समाजभन्दा अगाडि जाँदैन। तपाईँको समाजको पछि दौडिन्छ विश्वविद्यालय। समाज र समाजमा भएको परिवर्तन र विश्वविद्यालय चाहिँ धेरै अन्तर हुनुहुन्न। तपाईँको उसलाई समात्नु कोसिस गर्छ तपाईँको विश्वविद्यालयले। त्यसैले त्यो अन्तर धेरै भयो कि? किनभने अहिले त पहिलाको जस्तो हामी 10 वर्षमा करिकुलम चेन्ज गर्ने भन्छौँ नि हामीले त पार्टीको, अब त्यो लागू हुँदैन होला। अझ तपाईँको चाँडो गर्नु पर्ला। किनभने त्यो असाध्यै जुन परिवर्तनको स्पिड छ जुन भइरहेको छ संसारभरि र अरू विषयमा, हाम्रो कामको विषयमा, हरेक काममा त्यो चाहिँ अलिक तीव्र गतिले भइरहेछ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ हामीले पनि त्यसरी जानुपर्ने हो कि राष्ट्र बलियो हुने भनेको चाहिँ तपाईँको इन्स्टिट्युसन्स बलियो हुनु पर्यो। त्यो इन्स्टिट्युसन्सकै काँधमा अड्छ राष्ट्रियता भन्ने कुरा। तपाईँको जति हामीसँग प्रबल सक्षम इन्स्टिट्युसनहरू छ उति राष्ट्र बलियो हुन्छ। तपाईँको सुरक्षामा होला, तपाईँको जुडिसियरीमा होला, ब्युरोक्रेसीमा होला, एकाडेमियामा होला। तपाईँको यदि तिनीहरूलाई नै हामीले कमजोर पारेपछि चाहिँ राष्ट्रियता त हाम्रो के हुन्छ भने यो कोर्टको लेभलमा रहेको त्यो झन्डा मात्रै हो तपाईँको राष्ट्रियता त तपाईँको है। त्यही कारण उहाँहरूले त्यो सम्झिनुपर्छ कि यो इन्स्टिट्युसन्सहरूलाई कमजोर बनाएर हाम्रो राष्ट्रियता कहिले पनि बलियो हुँदैन, हामीलाई कहिले पनि राम्रो हुँदैन, हाम्रो पार्टीलाई पनि राम्रो। राष्ट्र नै यिनलाई कमजोर भएपछि उहाँहरूको पार्टीको के काम? तपाईँको पहिले त राष्ट्र बलियो हुनु पऱ्यो नि तपाईँको। तर उहाँहरूले चाहिँ त्यो इन्स्टिट्युसन्सलाई चाहिँ कमजोर पारेर चाहिँ राष्ट्रियतालाई नै कमजोर पारिराख्नु भएको छ। मेरो उहाँहरूप्रति दोषारोपण त यो हो। राजनैतिक दलहरू चाहिँ उहाँहरूले शिक्षा बुझ्नुहुन्न। त्यसो भन्दा उहाँहरूलाई झोक चल्यो होला होइन। तर उहाँहरू शिक्षाबाट टाढै राख्नु बेस। तपाईँको स्कुले शिक्षाबाट पनि विश्वविद्यालय शिक्षाबाट पनि टाढा बस्नुपर्छ। उहाँहरूले कुनै किसिमको त्यहाँ दखल दिनुहुन्न विश्वविद्यालयमा। जुन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप दखल हुन्छ त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्न सक्दैन। तपाईँको विश्वविद्यालयको काम प्रमाणपत्र छापेर वितरण गर्ने मात्र होइन,
त्यो प्रमाणपत्र बजारमा कति काम लाग्यो भन्ने मुख्य कुरा हो। त्यसैले विश्वविद्यालयको नेतृत्वमा पुग्न तछाड मछाड गर्नेहरूले आफ्नो अनुहार प्रतिस्पर्धी बजारमा उत्पादित जनशक्तिको उपस्थितिमा हेरुन्। अब केही न्युज संक्षेपमा। लगातारको वर्षाले देशभरको जनजीवन प्रभावित बनेको छ। बाढीका कारण आज पश्चिमका जिल्ला डुबानमा परेका छन्। नदी आसपासका बस्ती सबैभन्दा बढी प्रभावित भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। बाढी र कटानले केही राजमार्ग अवरुद्ध भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुर खण्डमा सडकको डाइभर्सन बाढीले बगाएको छ। पहिरोका कारण सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्ड अवरुद्ध छ। ठाउँ ठाउँमा पहिरो खसेकाले पृथ्वी राजमार्ग अन्तर्गत गल्ची खण्ड एकतर्फी रूपमा सञ्चालनमा छ। आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा पहिरो खसेपछि आबु खैरेनी मुङलिङ सडक खण्ड पनि अवरुद्ध छ। मध्य पहाडी लोकमार्गका विभिन्न खण्ड पहिरोले अवरुद्ध छन्। लगातारको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले शुक्रबारदेखि मौसममा सुधार देखिने जनाएको छ। वर्षाका कारण बाढी र डुबानको जोखिम बढेपछि सुनसरीका 9 स्थानीय तह र मोरङको विराटनगर महानगरपालिकाले विद्यालय बन्द गराएका छन्। सुनसरीका 12 मध्ये इटहरी उपमहानगर सहित डुबान प्रभावित 9 पालिकाले शैक्षिक संस्था बन्द गराएका हुन्। भोक्राहा नरसिंह गाउँपालिकाले विद्यालय अनिश्चितकालका लागि तथा अन्य पालिकाले 3 दिनका लागि बन्द गराएका हुन्। विस्थापित परिवारलाई राख्न र सम्भावित जोखिमलाई ध्यान दिँदै विद्यालय बन्द गराइएको स्थानीय तहले जनाएका छन्। बाढीका कारण मोरङमा मात्रै 3000 भन्दा बढी विस्थापित भएका छन्। नेकपा एमाले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको राजीनामा मागेको छ। एमालेको संसदीय दलले आज पत्रकार सम्मेलन मार्फत मुख्यमन्त्री नेपालीको राजीनामा मागेको हो। सरकार प्रदेश सभामा बजेटमाथि छलफल गराउन छाडेर भागभण्डाको झगडामा अल्झिएको एमालेको ठहर छ। राजस्व छलेको अभियोगमा राजस्व अनुसन्धान विभागले 27 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागले पशुपति रोड क्यारियर, सुद्रानिया इम्पेक्स लगायत 13 वटा व्यापारिक फर्मका सञ्चालक विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। ती फर्मका सञ्चालकले भन्सार नाका प्रयोग नगरी प्रज्ञापन पत्र समेत नभरी सामान आयात गरेर भन्सार, आयकर, भ्याट र लाभांश कर छलेको विभागको आरोप छ। पशुपति रोड क्यारियरका सञ्चालक महेन्द्र प्रसाद गुप्ता, राजेन्द्र प्रसाद गुप्ता र मधुकुमारी गुप्ता सहित 7 जना विरुद्ध 21 करोड 39 लाख रुपियाँ बिगो दाबी गरी त्यति नै जरिवाना माग गरिएको छ। कसुर ठहर भए 1 महिनादेखि 5 वर्षसम्म कैद पनि हुन सक्छ। आज असार 15 किसानलाई रोपाईँको चटारो हुने यस दिनलाई सरकारले धान दिवस भनेपछि सरकारी तवरमै उत्सवका रूपमा मनाउन थालिएको छ। के धान उत्पादन र किसानको भाग भङ्गिमाले हामी साँच्चै उत्सव मनाउने ठाउँमा छौँ त? यो प्रसङ्ग निमेश बन्जाडेबाट। धान रोपौँ, खाद्यान्नमा आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ आज 19औं राष्ट्रिय धान दिवस मनाइएको छ। केही ठाउँमा औपचारिक कार्यक्रम गरिएका छन्, तर आकाशे पानीको भर पर्नुपर्ने किसानका लागि भने धान दिवसले कुनै रौनक ल्याएको छैन। मलको अभावले किसानलाई झन रुवाएको छ। तैपनि मध्य असारमा धेरै ठाउँमा भने धान रोपाईँको चटारो उत्कर्षमा छ। मानु रोपेर मुरी उब्जाउने महिना किसानलाई रोपाईको चटारो छ। उतिखेरै झरीले निथ्रुक्क भिजाउँछ अनि उतिखेरै चर्कने टन्टलापुर घामले सेक्छ। तर घाम पानीको परवाह नगरी उनीहरू रोपाईमा व्यस्त हुन्छन्। हरेक दिन आफ्नै उत्साह, आफ्नै ताल र आफ्नै शैलीमा रमाइलो गर्दै रोपाई गर्छन्। तर अचेल विगतको जस्तो असारे भाका भने सबैतिर गुन्जिँदैन। धेरै अब बुढी आमाहरू गर्नुहुन्थ्यो, धेरै राम्रो हुन्थ्यो नि पहिलाको। अहिले ट्र्याक्टर लाउने, गाडी लाउने, यताउता सबै गरेर अहिलेको सुविधा चाहिँ अब गाडीहरूबाट सुविधा भएको होला भन्ने कुरो एउटा। पहिला अब बेठी रसिया गाएर बेठी लाएर कति गाजा गाजा गन्काएर गर्ने चलन थियो। त्यो बाजा गाजासँग हलो गोरुसँग मजाले नाच्दै बिउ खेल्दै हिलो खेल्दै मजाले रोपाइ गरिन्थ्यो। अब अहिले त अब खेती पनि अब सबै भिटामा परिणत भएकोले गर्दा खेतीपाती पनि कम्ती हुन्छ। अब गोरु पनि पाल्न सक्न छोडे किसानहरूले सानो सानो ट्र्याक्टरहरू प्रयोग गरिन्छ।
पहिलेको जति रमाइलो छैन र पनि अब के गर्नै पर्छ। राष्ट्रिय धान दिवस खास गरी सहरी क्षेत्रका लागि रमाइलो गर्ने माध्यम मात्र बन्ने गरेको छ। 364 दिन किसानका समस्याप्रति खासै चासो नदिने मन्त्री, सांसद र सरकारी उच्च अधिकारी असार 15 का दिन खेतबारीमा पस्छन्। तर यसले किसानमा कुनै उत्साह भर्दैन। समयमा मल तथा बिउ नपाएका किसानका पीडा किसानसँगै छन्। सिँचाइ सुविधा नहुँदा कहिले पानी पर्छ र धान रोपौला भनेर आकाश हेर्नुपर्ने किसानका दुःख बेग्लै छन्। पानी नपर्दा मध्य असारमा पनि किसानले धान रोप्न पाएका छैनन्। यस साल हाम्रो पानी वर्षा केही भएन, पम्पसेटको पनि कमी हुनाले अनि जेठ 25 देखि सुरु भएर हामी असारको 1-2 गतेतिर रोपाइ सिद्ध्यायो। अब पानी परिहाल्न भनेर बिउ अगाडि राखिदियो र बिउ पनि दिनु भइहाल्यो, ढिलो भइहाल्यो। मल पनि हामीले पोखराको सालको जस्तो सपोर्ट मूल्यमा पाएनौँ, अलिअलि मल हाल्यौँ, त्यस्तै भयो। स्थानीय जनप्रतिनिधिलाई पनि किसानका समस्या सम्बोधन गर्न भन्दा औपचारिक कार्यक्रममा रमाउने ठिक्क छ। असार 15 गते दाङको तुलसीपुर उपमहानगरपालिका प्रमुख धान दिवसको औपचारिक कार्यक्रममा रमाइरहँदा किसान भने मलका लागि लामबद्ध थिए। यहाँ मल आछरी पनि आएको बिहान 2 घण्टा भइसक्यो लाइन आएको, सिस्टम के हो केही पनि थाहा छैन। अब कता पानी राखेर के गरिरहेछ। असार 15 गते भइसक्यो, मान्छे खेतमा हुने बेलामा बाटोमा भिड भइरहेछ। हजुर नगरपालिकाले धान दिवस मनाइरहेछ, 1 नम्बरमा थाउनु भएको छैन। केही पनि थाहा छैन, केही पनि थाहा छैन। मलै पाउनु भएको छैन, कसरी रोप्नुहुन्छ? के गर्नु त आउँछ भने अस्ति पनि 6 किलो मल दिएको थियो, 3 भरि लाएर अब 6 किलो मल ल्यायो। 6 किलो मल ल्याएर अब त्यो मकैमा ठिक्क भयो। खेत रोप्ने बेला भइसक्यो, मलको अब आकार छ, बाटोमा लाइन लाग्नु पर्यो। खेतमा लाइन लाग्ने कि बाटोमा लाइन लाग्ने सिस्टम हेर्नु पर्यो नि त। स्थानीय सरकारले छ बुझ्नुपर्ने ठाउँमा कसैले बुझ्दैन। अझै पनि 65% नेपाली कृषि पेसामा आबद्ध छन्। मुख्य कृषि उत्पादन धान नै हो। तर सरकारका किसान लक्षित कार्यक्रम परिणाममुखी नहुँदा हरेक वर्ष चामल आयात बढ्दो छ। असार 15 मा औपचारिक कार्यक्रम गर्न उद्धत कृषि मन्त्रालय र सरकारी अधिकारी किसानका लागि मल, उन्नत बिउ र सिँचाइको प्रबन्ध मिलाउनतर्फ लाग्नुपर्छ। धानको उब्जनी र उत्पादकत्व बढाउन सके मात्र राष्ट्रिय धान दिवस घोषणाले सार्थकता पाउनेछ। ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरोको रिपोर्ट। असार 15लाई विशेष गरी सरकारी अधिकारीले उत्सवका रूपमा मनाएका छन्। हिलोमा रमाइलो गर्ने र फोटो खिचाउनेमा तिनको ध्यान केन्द्रित छ। तर देशको हालत भिन्दै छ। खाद्यान्नको महँगी मात्रै बढेको छैन, आसन्न खाद्य सङ्कटको घन्टी बज्न थालिसकेको छ। यता किसानको सङ्ख्या घट्दो छ। खेत बाँझो छाडेर विदेशिनेको सङ्ख्या कम भएको छैन। राज्यले किसानको हातमा पैसा पुगोस् भनेर ल्याएका नीतिहरू घुमाई फिराई पहुँचवाला अर्बपतिले आफ्नै पोल्टामा पारिरहेका छन्। पछिल्लो 3 वर्षमा मात्रै 10 अर्ब भन्दा बढी रकम कृषिको ब्याज अनुदानमा अर्बपतिहरूले हात पारेका छन्। जनताले तिरेको करको पैसा यसरी ठुला व्यापारीलाई बाँडिरहेको सरकारले साना किसानको हितमा चाहिँ केही गर्न सकेको छैन। अहिले संसारभर नै खाद्य सङ्कटको त्रास फैलिएको छ। रुस र युक्रेन युद्धका कारण बाँकी विश्वमा खाद्यान्नको मूल्य आकाशिएको छ। पछिल्लो 1 दशक यता नेपाली बजारमा पनि लत्ता कपडा र अरू गैर खाद्य वस्तुको तुलनामा खाद्य सामग्रीको मूल्य वृद्धि लगातार उच्च देखिएको छ। यसले कमजोर आय स्तर भएको वर्ग यो दशकको अन्त्यसम्म कठोर भोकमरीको शिकार हुने जोखिम बढाएको छ। यस्तो बेला देशभित्रको खाद्य उत्पादन पनि क्रमशः घट्दै गइरहेको पाइन्छ। 4 दशक अघिदेखि निर्माण भइरहेका ठूला सिँचाइ आयोजनाहरू कहिले सम्पन्न हुन्छन् भन्ने अनुमान लगाउन समेत सकिने अवस्था छैन। पहाडी र हिमाली क्षेत्रमा त अत्यधिक जमिन बाझिएको छ। कृषिमा निर्भर रहँदै आएको ठूलो जनसङ्ख्या अहिले वैदेशिक रोजगारीका लागि देश छाड्न बाध्य छ। विदेशमा कमाएको धेर थोर रकमले गाउँमा बस्ने परिवारलाई चामल किनेर खाने जोहो गरिँदैछ। विशाल आबादी भएको तराईमा धेरै मान्छे त भूमिहीन नै छन्। ठूलो समथर फाँट चाहिँ अहिले टुक्रा टुक्रा घडेरीमा परिणत हुँदैछ। कृषिका लागि आधुनिक उपकरणको प्रयोग त केही बढेको छ, तर यसले उत्पादकत्व बढाउन सकेको छैन। पूर्वाधार र प्रविधिमा खासै सुधार नहुने, बरु मानिसहरू कृषि पेसाबाटै पलायन हुने सिलसिलाले
त्यसलाई कहिल्यै नभोगिएको भोकमरीमा फसाउने जोखिम बढेको विज्ञहरूको तर्क छ। खास गरिकन कम आय भएका मानिसहरू लाई यसले धेरै नै ठुलो असर गर्छ। त्यस्ता मानिसहरू जुन चाहिँ नि यो निरपेक्ष गरिबीको रेखामुनि छन्, नेपालमा अन्तर्राष्ट्रिय निरपेक्ष गरिबीको रेखामुनि लगभग 50% जनसङ्ख्या त्यसमा पर्छ, त्योभित्र त्यो रेखामुनि पर्छ। तिनीहरूको दैनिकी, तिनीहरूको जीविका वास्तवमा यसले धेरै नै तहस नहस पार्न सक्छ। उत्पादन बढाउन मल, बिउ र प्रविधिमा खर्च बढाउनु पर्छ। यसका लागि किसानले सजिलै पैसा पाउन् भनेर राष्ट्र ब्याङ्कले बिना धितो र धान खेत मात्रै धितो राखेर ऋण दिने व्यवस्था गरे पनि ब्याङ्कहरूले साना किसानलाई यस्तो कर्जा दिएका छैनन्। बरु अर्बपति धनीहरूले चलाएका कृषि फार्मदेखि अनेक कम्पनीमा ब्याङ्कको लगानी र सरकारको अनुदान प्रवाहित भएको देखिन्छ। किसानले राज्यलाई विभिन्न बहानामा तिरेको करको पैसा धनीहरूले ब्याज अनुदानबाट हत्याइरहेका छन् र सहुलियत ब्याजको ऋण लिएर भट्टाभट जग्गा थुपारिरहेका छन्। ब्याज अनुदानको प्रभावकारितामा केही प्रश्नहरू त उठिरहेका छन्। त्यसैले यो अहिले जुन प्रश्नहरू उठिरहेछन् यो विषयलाई समेत ध्यानमा राखेर हामीले आगामी दिनमा ब्याज अनुदानलाई टार्गेटेड बनाउनुपर्छ। हामीले ब्ल्याङ्केट हिसाबबाट देशभरि ब्याज अनुदानको व्यवस्था दिँदा भोलि राज्यले ठेक्न सक्दैन त्यो। त्यसैले अलिकति लक्षित वर्ग, लक्षित क्षेत्र र लक्षित स्थान यसरी हामीले छुट्याउन सक्यौँ भने ब्याज अनुदान पनि प्रभावकारी हुन्छ। साना किसान खेत बाँझै छाडेर नोकरीका लागि पाए देशभित्रै नपाए विदेश भौतारिन पुगेका छन्। अर्बपति उद्योगीहरू सस्तो ऋणमा पैसा लिने र भयभरको जग्गा कब्जा गर्ने चाल चल्दैछन्। यसले भविष्यमा सिङ्गै कृषि क्षेत्र ठूला व्यापारीको हातमा पुग्ने जोखिम बढेको छ। उत्पादकत्व बढाएर प्रतिस्पर्धी मूल्यमा वस्तु बेच्न ठूलो लगानीले राम्रै गर्छ, तर नेपालको निजी क्षेत्र प्रतिस्पर्धाबाट स्थापित हुने भन्दा नीतिगत चलखेलबाट राज्यको सहुलियत लिने र बजारमा सिन्डिकेट कायम गरी प्रभुत्व बढाउन उद्धत देखिन्छ। यो परिपाटी सरकारले बेलैमा चिर्न नसकी भविष्यमा आम नागरिकले चामल किनेर खानै नसक्ने अवस्था नआउला भन्न सकिन्न। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। मनसुन बेलैमा सुरु भएन भने धान उत्पादन मात्र गर्दैन, यसले देशकै अर्थतन्त्र खुम्चिन्छ। सरकारले धानको उत्पादन बढेको भनेर तथ्याङ्क त निकाल्छ, तर यसको विश्वसनीयता छैन भन्ने तथ्य सरकारकै आँकडाहरूबाट पुष्टि हुन्छ। किनभने गएका 11 महिनामा मात्र देशले धान र चामल किन्न 44 अर्ब रुपियाँ विदेश पठाएको छ। आर्थिक सर्वेक्षण अनुसार देशमा धानको वार्षिक उत्पादन 55 लाख टन भन्दा बढी छ, जसमा सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्यलाई नै आधार लिने हो भने वार्षिक 1.5 खर्ब भन्दा बढीको धान देशमै फल्छ। 2074-75 14,69,000 हेक्टरमा 51 लाख टन फलेको थियो। 2075-76 क्षेत्रफल झण्डै 1.5 लाख हेक्टर बढ्दा उत्पादन 56 लाख टन नाग्यो। तर 2076-77 उत्पादन र क्षेत्रफल थोरै घटेको सरकारी आँकडा छ। गत आर्थिक वर्ष 2077-78 धान खेती भएको क्षेत्रफल बढेर 14,73,000 हेक्टर पुग्यो र 56,21,000 टन धान फल्यो। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क हेर्दा 14,77,000 हेक्टरमा खेती भएको र 51,30,000 टन धान उत्पादन भएको तथ्याङ्क छ। धानको उत्पादन यसरी वर्षेनी बढेको देखिए पनि धान र चामलको आयात समेत त्यसरी नै चुलिएको छ। आर्थिक वर्ष 2074-75 5 अर्ब 97 करोड रुपियाँ खर्चेर 2,15,000 टन धान आयात गरिएको थियो। 2075-76 2,35,000 टन धान नेपाल भित्रियो। यसका लागि 6 अर्ब 84 करोड रुपियाँ पैसा बाहिरियो। 2076-77 कोभिडका कारण धानको आयातमा कमी आयो। त्यो वर्ष जम्मा 1 अर्ब 59 करोड रुपियाँ बराबरको 57 लाख टन धान विदेशबाट ल्याइयो। गत आर्थिक वर्ष धानको आयात बढेर 6,98,000 टन पुग्यो। यसका लागि 20 अर्ब भन्दा बढी रकम विदेशिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा 5,45,000 टन भन्दा बढी धान ल्याउँदा 16 अर्ब 79 करोड रुपियाँ बाहिरिएको छ। धान मात्रै होइन, चामलको आयात पनि त्यसरी नै बढेको छ। आर्थिक वर्ष 2074-75 4,00,000
98,000 टन चामल आयात भयो। यसका लागि 22 अर्ब 82 करोड रुपियाँ विदेश पठाउनु परेको छ। गत आर्थिक वर्ष यो परिमाण बढेर 5,46,000 टन भन्दा बढी, अरू देशबाट चामल किन्न 27 अर्ब भन्दा बढी तिर्नु पर्यो। यस आर्थिक वर्षमा त जेठसम्म मात्रै 5 लाख टन आयातित चामलका लागि 27 अर्ब 12 करोड भन्दा बढी तिरिसकेका छौं। असार 15 को उत्सव मनाइरहँदा कृषि क्षेत्रले अर्थव्यवस्थालाई कति टेवा दिएको छ भन्नेतर्फ पनि विचार गरौँ। हिलो खेलेर र फोटा खिचाएर मात्र सरकारी अधिकारीले काम देखाउने हो भने खाद्यान्नमा बढ्दै गएको परनिर्भरताले सिङ्गो अर्थव्यवस्थालाई नै धरापमा पार्नेछ। अब केही न्युज संक्षेपमा। श्रीलङ्कामा 7 दिन इन्धन बिक्री बन्द गरेपछि जनाक्रोश चुलिएको छ। सरकारले अत्यावश्यक सेवाका लागि समेत इन्धन रोकेपछि त्यसको विरोधमा चिकित्सकहरू सडकमा उभिएका छन्। राजधानी कोलम्बोमा आज चिकित्सक र विभिन्न पेशाकर्मीले प्रदर्शन गरेका छन्। चिकित्सक सहितका स्वास्थ्यकर्मीले काममा जानका लागि आफूहरूलाई इन्धन चाहिने बताएका छन्। सरकारले मङ्गलबारदेखि रेल, बस र स्वास्थ्य क्षेत्र जस्ता अत्यावश्यक सेवामै इन्धन आपूर्तिमा रोक लगाएको थियो। 2 करोड 20 लाख जनसङ्ख्या रहेको श्रीलङ्का विदेशी मुद्राको संस्थिति झण्डै सकिन लागेकाले निकै सङ्कटको अवस्थामा छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले दोस्रो विश्वयुद्ध पछिकै ठूलो सुरक्षा चुनौती सामना गर्नु परेको बताएका छन्। स्पेनको मड्रिडमा जारी नेटो नेताहरूको सम्मेलनमा उनले युक्रेनमाथि रुसले गरेको आक्रमणबाट सुरक्षा चुनौती बढेकाले नेटो गठबन्धनमा एकता अपरिहार्य भएकामा जोड दिए। ऊर्जा र अन्य आवश्यक स्रोत साधनको लागत बढिरहेकाले नेटोका सहयोगीहरूले स्रोत व्यवस्थापनमा तनावको सङ्केत गरेको उनको भनाइ थियो। नेटो नेताहरूले पूर्वी युरोपमा गठबन्धन सेनालाई रुस विरुद्ध बलियो एकता निर्माण गर्नु मड्रिड सम्मेलनको प्रमुख प्राथमिकता भएको बताए। अमेरिकी राष्ट्रपति जो बाइडेनले नेटो गठबन्धन अझै सबल हुने बताए। 30 सदस्यीय नेटोका 9 देशले प्रतिरक्षामा कुल गार्हस्थ्य उत्पादनको 2% खर्च गर्ने संगठनको लक्ष्य पूरा गरेका छन्। नेटोमा सामेल हुने फिनल्यान्ड र स्विडेनको चाहनामा टर्कीले समर्थन गर्ने भएको छ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। राष्ट्रपति विद्यादेवी भण्डारीले बेरुजु फर्स्युटलाई अभियानका रूपमा अघि बढाउनु पर्नेमा जोड दिएकी छन्। राष्ट्रपति भण्डारीले आज महालेखा परीक्षकको कार्यालयको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै बेरुजु राख्न नदिने गरी आर्थिक अनुशासन पालना गरिनुपर्ने बताइन्। उनले महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएका विषयलाई सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहले गम्भीर रूपमा लिनुपर्ने बताइन्। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बेरुजु फर्स्युट गर्न सरकारले प्रयास गरिरहेको बताए। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सरकारी कार्यालयको बेरुजु अहिले 6 खर्ब 76 अर्ब छ। लगातार 2 दिनको गिरावटपछि शेयर बजार परिसूचक 41 अङ्कले बढेको छ। खरिदकर्ताको चापपछि नेप्से बढेर 1962.7 अङ्कमा पुगेको हो। आइतबार 94 अङ्कले बढेको नेप्से सोमबार र मङ्गलबार 35.7 अङ्कले घटेको थियो। आज 13 वटै सूचकले नेप्से बढाएका हुन्। व्यापार समूहको सूचक सबैभन्दा धेरै 6.5% बढेको छ। 181 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 9 कम्पनीको सेयर मूल्य घटेको छ। 1 अर्ब 43 करोड 14 लाख रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निजगढमा निर्माण गर्न लागि अन्तर्राष्ट्रिय विमानस्थलको प्रक्रियामा सर्वोच्च अदालतले पूर्ण विराम लगाइदिएको छ। जुन तहको पर्यावरणीय क्षतिका साथ आयोजनाको काम अघि बढाइएको छ त्यो तर्कसङ्गत नभएको सर्वोच्चले भनेको छ। सर्वोच्चको फैसलाको खास अर्थ के हो त? यो प्रसङ्ग सोनिका अर्यालबाट। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नमिल्ने ठहर सहित फैसलाको पूर्ण पाठ आज सार्वजनिक गरेको छ। जेठ 12 गते सर्वोच्चले मौखिक फैसला सुनाउँदा यसको समर्थन र विरोधमा विभिन्न टीका टिप्पणी भएका थिए। खास गरी राजनीतिक नेतृत्वले बढी असन्तोष प्रकट गरेको थियो। तर 5 सदस्यीय बृहत्पूर्ण इजलासका बहुमत न्यायाधीशले पूर्ववत राय नै फैसलाको पूर्ण पाठमा उल्लेख गरेका छन्। 2 न्यायाधीशले निजगढमै कम क्षतिमा विमानस्थल बनाउन सकिने राय दिए पनि बहुमतको राय नै सर्वोच्चको निर्णय भएको छ।
सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउन अहिलेसम्म गरिएका सबै निर्णय र कामकारबाही पनि बदर गरिदिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन गरी कम क्षतिमा निर्माण गर्न सकिने अर्को स्थान खोज्न सर्वोच्चले सरकारका नाममा परमादेश पनि जारी गरेको छ। 5 सदस्यीय बृहत्पूर्ण इजलासका न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा, प्रकाश मानसिंह राउत र विश्वम्भर प्रसाद श्रेष्ठले यो आदेश दिएका हुन्। तर न्यायाधीश द्वय हरिकृष्ण कार्की र मनोज कुमार शर्माले भने कम क्षति हुने गरी निजगढमै बनाउन सकिने राय दिएका छन्। सर्वोच्चको फैसला अनुसार विमानस्थल निर्माण गर्न मन्त्री परिषदबाट 2071 फागुन 29 मा भएको निर्णय 4 किल्ला तोकी 80 वर्ग किलोमिटर जमिन उपलब्ध गराउने, राजपत्रको सूचना, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन लगायत अहिलेसम्म भए गरिएका सम्पूर्ण काम कारबाही खारेज भएका छन्। सर्वोच्चले यसअघि गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका काम कारबाहीलाई त्रुटिपूर्ण ठहर गरेको छ। जंगल मासेर एयरपोर्ट स्मार्ट सिटी बनाउने योजनामा पनि सर्वोच्चले प्रश्न उठाएको छ। फैसलामा भएका विषयवस्तुबारे जानकारी गराउँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेल, नेपाल सरकारले 71/11/29 मा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गरेको जुन निर्णय थियो त्यो निर्णय, त्यसैगरी 71/12/30 मा राजपत्रमा सूचना निकालेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 4 किल्ला तोक्ने निर्णय र 75/2/9 मा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने प्रतिवेदन स्वीकृत गर्ने नेपाल सरकार निर्णय, यी 3वटा निर्णयलाई उत्प्रेषणको आदेशद्वारा बदर गरेको छ। र मैले अस्ति पनि भनिसकेको छु, 2079 जेठ 12 गते यस अदालतको बृहत्पूर्ण इजलासबाट आदेश गर्ने क्रममा परमादेश जारी भएको छ, रिट जारी भएको स्थिति छ। र रिट जारी गर्दाखेरि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने वा नगर्ने भन्ने सन्दर्भको चाहिँ केही विकल्पहरूका बारेमा रिटमा बोलिएको स्थिति थियो र त्यही जारी गर्ने क्रममा परमादेश जारी गरेर विकल्पहरू केही तोकिएको थियो। त्यति बेला पनि संक्षिप्त आदेशमा छ र यो आज पूर्ण पाठ प्राप्त भइसकेपछि ती विकल्पहरूका बारेमा र ती विकल्पका सम्भावनाहरूका बारेमा चाहिँ त्यो पूर्ण पाठमा प्रष्ट पारिसकिएको स्थिति छ। अब यसमा चाहिँ फैसलामा अहिले 5 जना न्यायाधीशहरू हुनुहुन्थ्यो बृहत्पूर्ण इजलासमा। 5 जना न्यायाधीशहरूको बिचमा फैसला अथवा चाहिँ आदेश परमादेश जारी भएको हो 5 जनाको हकमा, तर आदेशमा कन्करेन्ट ओपिनियन छ। 3 जना माननीय न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र प्रकाश मानसिंह राउत श्रीमानको एउटा ओपिनियन छ। त्यसैगरी माननीय न्यायाधीश हरिकृष्ण कार्की श्रीमान र माननीय न्यायाधीश मनोज कुमार शर्मा श्रीमानको चाहिँ फरक ओपिनियन छ। तथापि यो फरक पनि होइन, यो कन्करेन्ट ओपिनियन छ र परमादेश दुवै माननीय न्यायाधीशहरूबाट, दुवै 5 जना न्यायाधीशहरूको ओपिनियनबाट परमादेश जारी भएको चाहिँ स्थिति हो। विकल्पहरूका बारेमा चाहिँ केही त्यहाँ व्याख्या विश्लेषणहरू फरक छन्। राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा विक्रम सम्वत 1975 मा नेपालको पहिलो उच्च शिक्षा दिने संस्था त्रिचन्द्र कलेजको स्थापना भएपछि नै नेपालमा विधिवत उच्च शिक्षाको इतिहास आरम्भ भएको हो। 104 वर्षको इतिहास बोकेको त्यही क्याम्पसको भवन अहिले ढल्न आँटेको छ। 2072 सालको भूकम्पले थप थाङथिलो भएपछि सरकारले अहिलेसम्म न प्रबलीकरण गरेको छ, न यसको संरक्षणमा चासो देखाएको छ। बरु भत्कन लागेको भवन मुनि 8000 विद्यार्थीले जोखिमपूर्ण रूपमा अध्ययन गर्न बाध्य छन्। सम्पदाविदले भने त्रिचन्द्र कलेज ऐतिहासिक धरोहर भएकाले यसलाई प्रबलीकरण गरी सुरक्षित रूपमा राख्न सुझाव दिएका छन्। विक्रम सम्वत 1975 मा स्थापना भएको त्रिचन्द्र क्याम्पस मुलुककै पहिलो क्याम्पस हो। 100 वर्षभन्दा बढी इतिहास बोकेको यो क्याम्पस यतिखेर जीर्ण अवस्थामा रहेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको यो क्याम्पसमा अहिले करिब 8000 विद्यार्थीहरू अध्ययन गर्छन्। तर लामो समय भइसक्यो यसको पुनर्निर्माण हुन नसक्दाखेरि यो जीर्ण भवनमा पढ्न बाध्य छन् यहाँका विद्यार्थीहरू। भने यो भवन कहिले बन्छ न यहाँका प्रशासनका जानकारहरूलाई थाहा छ, न त सरकारले यसको जीर्णोद्धारका लागि कुनै उपाय रचेको छ। व्यवहारिसे जस्तो देखिएको यो एउटा इतिहासलाई संरक्षण गर्नुको सट्टा जीर्ण अवस्थामा पढिरहेका विद्यार्थीहरूको भविष्यको बारेमा समेत प्रशासन र सरकारले उति साह्रो चासो लिएको देखिँदैन। सधैँ बिदा भइरहेछ, आज पनि बिदा भइरहेछ, आज पनि पढाइ भइरहेछ। किनकि आज मास्टरको सेन्टर पढेको छ, MBS को सेन्टर पढेको छ, त्यसैले आज पनि यहाँ पठन पुस्तक रोकेको छ।
यहाँ प्र्याक्टिकल इक्जामहरू भइरहेको छ। ल्याबको पनि स्थिति एकदम नाजुक छ। क्लासरुमको त झन् नाजुक, बेन्च सेन्च तोडफोड छ, यहाँ झारीहरू छ, यहाँ रुखहरू छ, झारीहरूले गर्दा सबै बिल्डिङहरू उ भएको छ। हामीलाई पढ्नको लागि एकदम नाजुक भइरहेछ। हामी त्रिचन्द्र पढ्ने विद्यार्थीहरू एकदम नाजुक स्थितिमा पढिरहेछौँ त्रिचन्द्र कलेज। अब यहाँ पढेर धेरै मन्त्रीहरू प्रधानमन्त्रीहरू यहीँ पढ्नु भएको छ। झलनाथ खनाल, शेरबहादुर देवाजी, गगन थापाजी लगायत महेन्द्र राजादेखिको पालादेखि धेरैजना चाहिँ यही कलेजमा अध्ययन गरेर ठुल्ठुलो ठाउँमा पुग्नु भएको छ होइन। तर यो अब उहाँहरूले चाहिँ त्यो ठुलो पोस्टमा पुगेर पनि अब उहाँहरूले चाहिँ यसको बारेमा थोरै आवाज उठाइदिँदा त उहाँहरूको आवाज सुनिन्छ नि त सरकारले। हामीले आम नागरिकले भन्नुभन्दा पनि उहाँहरूको आवाज चाहिँ गनिन्छ नि त। तर उहाँहरूले पनि आफूले पढेको कलेज चाहिँ बिर्सेको हो कि जस्तो लाग्छ होइन। अस्ति भर्खरै संसदमा हाम्रो शिक्षा मन्त्रीले चाहिँ भन्नुभएको छ त्रिचन्द्र चाहिँ बन्छ भनेर। तर यस्ता आश्वासनहरू चाहिँ आइराख्ने तर त्रिचन्द्र चाहिँ नबन्ने अवस्था भएकाले चाहिँ अझै पनि यसलाई चाहिँ ठोस रूपमा चाहिँ कार्यान्वयन गर्ने होइन र यसको चाहिँ जीर्णोद्धार समेत भइसकेको छैन। उता रातो स्टिकर टाँसेको भवन भनेपछि अब चाहिँ त्रिचन्द्र बन्नै पर्छ र यसको लागि चाहिँ सरकारवाला निकायले चाहिँ ध्यान पुर्याउनै पर्छ भन्ने मलाई लाग्छ। भूकम्प पश्चात पुनर्निर्माण प्राधिकरणले त्रिचन्द्र क्याम्पसको भवनको अध्ययन गरेर बस्नै नमिल्ने भनेर रातो स्टिकर समेत टाँसेको थियो। तर रातो स्टिकर मुनि विद्यार्थीहरू पढ्न विवश भए। यहाँ बाहेक कहाँ जाने प्रशासनले विकल्प पनि दिन सकेन। तर क्याम्पस प्रशासनले भने विगत 7 वर्षदेखि भवनको जीर्णोद्धारका लागि या यो बस्नै नमिल्ने हो भने यसको विकल्प सुझाउनका लागि सरकारका विभिन्न निकायमा धाइरहेको निरीह जवाफ दिएको छ। यो राष्ट्रिय महत्त्वको विषय भएको हुनाले सरकारले आफै होइन जागरुक भएर होइन इनिसिएसन लिएर यस्तो काम गर्नुपर्थ्यो र त्यो नगरे हुनाले 72 सालको भूकम्प पछाडि जुन जीर्ण भवन भयो यसले चाहिँ मानवीय क्षति होला अथवा धनजनको क्षति होला भन्ने लागेर हामीले आफ्नै प्रशासनले चाहिँ धेरै निकायहरूसँग अथवा व्यक्तिहरूसँग भूतपूर्व प्राइम मिनिस्टरहरूसँग वर्तमान पदाधिकारीहरूसँग भेटेर हामीले छलफल गऱ्यौँ। उहाँहरूसँग सल्लाह सुझावहरू माग्यौँ। यसलाई कसरी गर्न सकिन्छ हामीले भन्यौँ। हाम्रो प्रयास चाहिँ निरन्तर जारी रह्यो तर कामको सुरुवात चाहिँ हुन सकेन। त्यस कारणले गर्दा अब कामको सुरुवात नहुँदासम्म अब हुन्छ अब हुँदैन भन्ने कुरामा पनि हामी दुविधामै रह्यौँ। तर पछिल्लो डेभलपमेन्टले चाहिँ अब केही हुन्छ कि भन्ने आशा चाहिँ पलाएको छ। यस किसिमको ऐतिहासिक घरलाई कुनै पनि हालतमा भत्काउनु हुँदैन। जबकि यो अझ यो त्रिचन्द्र भनेको त नेपालकै पहिलो कलेज हो यो होइन। यसलाई त कुनै पनि हालतमा भत्काउनु हुँदैन। यसलाई चाहिँ नि पहिला यस्तै यो जस्तो छ त्यस्तै रूपमै यसलाई चाहिँ रेट्रोफिट गरेर अर्को 200-400 वर्ष केही नहुने गरेर बनाउन सकिन्छ। जुन चाहिँ उदाहरणको रूपमा अहिले अब सिंहदरबारलाई लिन सकिन्छ होइन। त्यो त के अरे भनौँ न क्याबिनेटले नै भत्काउने डिसिजन गरिसकेलाई हामीले क्याम्पेन गरेर बचा त हो नि। अहिले त रेट्रोफिट हुँदैछ। त्यसकारण चाहिँ नि यस्तो भवनहरूलाई भत्काउनु हुँदैन। त्यसमाथि त्रिचन्द्र यो कलेजलाई त कुनै पनि हालतमा भत्काउन दिइने नै छैन। हजारौँ विद्यार्थीलाई दीक्षित गरिसकेको त्रिचन्द्र क्याम्पस फेरि उही पुरानो साखमा ठिङ्ग कहिले उभिने हो त्यो दिनको पर्खाइमा छ। क्यामेरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। कतारमा आयोजना हुने फिफा विश्वकप 2022 सुरु हुन करिब 5 महिना बाँकी छ। स्टेडियममै बसेर विश्वकप हेर्न चाहनेको संख्या भने टिकट क्षमताभन्दा 20 गुणा बढी छ। टिकटका लागि आवेदन दिने पछिल्लो तथ्याङ्क त अझ यो भन्दा बढी हुने अनुमान छ। हालसम्म 12 लाख भन्दा बढी टिकट बिक्री भइसकेका छन् भने अप्रिलको अन्त्यसम्ममा टिकटका लागि 2 करोड 35 लाखको आवेदन परेको थियो। विश्वकप स्टेडियममै गएर हेर्नका लागि अब 8 लाख मात्रै टिकट बाँकी छन्। त्यसका लागि 2 करोड भन्दा बढी आवेदन परेको छ। यसै वर्ष नोभेम्बर र डिसेम्बरमा आयोजना हुने विश्वकप स्टेडियममै बसेर हेर्नका लागि जम्मा 20 लाख टिकटको व्यवस्था गरिएको छ। फिफाका अनुसार पहिलो चरणमा विश्वकपका लागि 12 लाख टिकट बिक्री भइसकेको छ। त्यसबेला आवेदन दिनेको संख्या 2 करोड 35 लाख थियो। बाँकी 8 लाख सिटका लागि त्यसभन्दा बढीको आवेदन परेको छ। आयोजकले विश्वकपको टिकट फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा दिइने बताएको छ। तर दोस्रो चरणको टिकट बिक्रीको मिति भने अझै घोषणा भइसकेको छैन। कतार विश्वकपमा 3 प्रकारको टिकटको व्यवस्था गरिएको छ। त्यसको मूल्य पनि 3 श्रेणीमा विभाजन गरिएको छ। पहिलो र दोस्रो श्रेणीको टिकट सबैका लागि खुल्ला गरिएको छ भने तेस्रो श्रेणीको टिकट कतारी नागरिकका लागि मात्र उपलब्ध छ। त्यसमा पनि समूह चरणको खेलदेखि फाइनलसम्मको खेलको टिकटको मूल्य चरणबद्ध रूपमा
फरक फरक छ। कतारले विश्वका विभिन्न राष्ट्रबाट विश्वकप हेर्न 12 लाखभन्दा बढी आगन्तुक आउने अनुमान गरेको छ, जुन सङ्ख्या कतारको जनसङ्ख्या भन्दा झन्डै आधा हो। विश्वकप आयोजक कमिटीका अधिकारीहरूले प्रतियोगिताका समयमा हुनसक्ने अनावश्यक मूल्य वृद्धिलाई रोक्न प्रयास गरिरहेका छन्। तर विश्वकपबाट स्थानीय अर्थतन्त्रले भने लाभ पाउनुपर्छ भन्ने आवाज त्यहाँका व्यवसायीहरूले उठाइरहेका छन्। यद्यपि विश्वकपमा समर्थकहरूको सहभागिताका लागि सबै कुरा सुपथ र पहुँचयोग्य हुनुपर्छ भन्ने आयोजकको बुझाइ छ। त्यसका लागि 5 तारे होटलमा एक रातको $80 देखि $100 सम्मको मूल्य तोकिएको छ। कतार पर्यटनका अनुसार होटलका रुम 30,000 भन्दा कम भएको कतारमा आवासको क्षमता र उपलब्धता प्रमुख चिन्ताको विषय हो। त्यसमा अझ आयोजकले उपलब्ध मध्येबाट 80% रुम विभिन्न सङ्घ संस्थाका अफिसियलहरूलाई छुट्याएको छ। आयोजकले आवासको व्यवस्थापनका लागि विभिन्न उपायहरू अपनाइरहेको जनाएको छ। कतारले होटलभन्दा बाहिर विल्ला र अपार्टमेन्टहरूमा थप 65,000 कोठा उपलब्ध गराएको छ। यस्तै दोहा बन्दरगाहमा राखेका 2 पानी जहाजमा समेत करिब 4,000 कोठाहरू उपलब्ध गराइने भएको छ। गैर होटल आवासको शुल्क भने कतारले थोरै तोकेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नमिल्ने निर्णयमा सर्वोच्च अडिग। अहिलेसम्मका सबै काम कारबाही बदर, कम वातावरणीय क्षति हुने ठाउँ खोज्न परमादेश। असार 15 को उत्सव मनाए पनि धान चामलमा परनिर्भरता बढेको बढे। गएका 11 महिनामा 44 अर्बको आयात। किसान लक्षित सहुलियतमा व्यापारीको रजाई। उच्च शिक्षापछि कार्यक्षेत्रमा प्रवेश गर्ने जनशक्ति उत्पादनमा विश्वविद्यालयहरू असफल। त्रिवी सेवा आयोगमा 61 पदका लागि 700ले परीक्षा दिँदा सबै अनुत्तीर्ण। 7 दिन इन्धन बिक्री बन्द गरेपछि श्रीलङ्कामा जनआक्रोश झन बढ्यो। अत्यावश्यक सेवाका लागि समेत इन्धन दिन नसक्दा चिकित्सकहरू सडकमा। कतारमा हुने विश्वकप फुटबलका 12 लाखभन्दा बढी टिकट बिक्री, अब 8 लाख मात्र बाँकी। रङ्गशालामै हेर्न चाहने दर्शक 20 गुणाले बढी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.